नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। गत शनिबार एकै दिन मलेसियाबाट 6 नेपाली श्रमिकको शव देश ल्याइयो। अन्य 15 नेपाली श्रमिकको अस्तु पनि नेपाल आइपुग्यो। मलेसियामा मृत्युवरण गरेका ती 21 मृतकहरूमध्ये एकजना 20 वर्षदेखि नेपाल नआएका पनि थिए। परिवारका सदस्यहरू एवं उनका छोराछोरीहरूले आफूहरूले आफ्नो बुबाको मुख अहिलेसम्म हेर्न नपाएको भन्दै रोई कराई गरेपछि ती व्यक्तिको शव पनि नेपाल ल्याइएको हो। कानुनी झन्झटिलो सरकारी प्रक्रियाले गर्दा विदेशमा मृत्युवरण गरेका नेपालीको शव ल्याउन सहज छैन। यो जटिलता फुकाउनतर्फ पनि सरकारले ध्यान दिन सकेको छैन। अहिले हरेक दिन सरदर 2 नेपाली श्रमिकको शव आउँछ विदेशबाट। यो कहाली न्यूनीकरणका लागि कुनै प्रयास हुन सकेको छैन। विदेशमा नेपालीहरू कामदारको मृत्युको कारण खोजिरहेका छन्, तर त्यसको न्यूनीकरणका लागि दिएको सुझाव पटक्कै ग्रहण गरिएन। नेपाली श्रमिकको स्वास्थ्य अवस्थामा सुधार ल्याउनका लागि सुझाव दिन सरकारले आप्रवासन स्वास्थ्य नीति तय गर्न गठन गरेको प्राविधिक समितिले 2 वर्ष अघि सुझाव सहित प्रतिवेदन पनि बुझायो। समितिले श्रम गन्तव्य मुलुकहरूमा रहेका दूतावासमा चिकित्सक नर्स राख्न सुझाव पनि दियो। नेपाली श्रमिकहरू काम गर्न जाने गरेको गन्तव्य मुलुकहरूमा कामदार संख्याको आधारमा स्वास्थ्य सहचारी नियुक्त गर्नुपर्ने सुझाव पनि प्रतिवेदनमा समेटियो। सरकारलाई बुझाएको उक्त प्रतिवेदन कता छ थाहा छैन, तर विदेशबाट नेपाली श्रमिकको शव आउने क्रम भने टुटेको छैन। भाषाको समस्याले पनि अस्पताल पुगेका धेरै नेपाली श्रमिकले आफूलाई परेको समस्या भन्न सक्दैनन्। भाषाको कारणले नेपालीले अस्पताल पुगेर पनि ज्यान गुमाउनु पर्ने पीडा एकातिर छ भने अर्कोतिर जुनसुकै रोग र बिरामीको कारण मृत्युवरण गर्दा पनि हृदयघात लेखिदिने गर्दा नेपाली श्रमिकले पाउनुपर्ने क्षतिपूर्ति समेत गुमाउँदै आएका छन्। हरेक वर्ष सरदर 900 को हाराहारीमा नेपाली श्रमिकले विदेशमा ज्यान गुमाउँदै आएका छन्। यो मृत्यु दर घट्दो होइन बढ्दो रहेको छ। साउदी अरेबिया, कतार, मलेसिया, ओमान, कुवेत, संयुक्त अरब नेपालीले ज्यान गुमाउने प्रमुख देश बनेका छन्। यसका अलावा दक्षिण कोरिया, बहराइन, इजरायलमा पनि ज्यान गुमाउने नेपाली श्रमिकको संख्या बढ्दो छ। एमनेस्टी इन्टरनेसनलले कतारमा रहेका प्रवासी कामदारको बारेमा गरेको अध्ययनमा पनि नेपाली श्रमिकको अवस्था दयनीय भएको चित्रण गरिएको छ। कतारमा पछिल्लो 10 वर्षमा 1800 नेपालीले ज्यान गुमाएको तथ्य सार्वजनिक गर्दै एमनेस्टीले नेपाली श्रमिकमाथि भइरहेको शोषणको अश्रुमय प्रतिवेदन नै सार्वजनिक गरे। चर्को गर्मीमा काम गर्नुपर्दा धेरै नेपाली श्रमिकले सुतेको ओछ्यानबाट भोलिका दिन नबिउजिएका धेरै मृत्युहरू रहेका छन्। यो कहाली कतारमा मात्र नभई हरेक खाडी मुलुकमा बढ्दो छ। कतार सरकार स्वयंले सन् 2021 मेमा अत्यधिक गर्मीमा आप्रवासी कामदारलाई बाहिर काम नलगाउन कानुन नै जारी गर्यो, तर त्यो कानुन नेपालीलाई बर्बर तबरबाट चर्को गर्मीमा पनि काममा लगाइयो। यही कारण धेरै नेपालीले कतारको गर्मीसँगै आफ्नो इहलीला समाप्त गर्न विवश भए। त्यसमाथि मृत्युपछि हृदयघात र फोक्सोले काम नगरेको भनेर लेखिदिन्छन् चिकित्सकहरूले। प्राकृतिक कारणले मृत्यु भयो भन्दै अस्पतालले रिपोर्ट दिने गर्दा अधिकांश नेपाली रोजगारदाता कम्पनीबाट क्षतिपूर्ति पाउन वञ्चित छन्। एमनेस्टी इन्टरनेसनलले कतारमा ज्यान गुमाएका प्रवासी नेपाली श्रमिकको बारेमा चासो देखाउँदै मृत्यु प्रमाणपत्र जारी गर्नु अघि गम्भीर अनुसन्धान गर्न कतार सरकारलाई आग्रह समेत गर्यो। तर नेपाल सरकार र उसका निकायहरूले यसबारे न कुनै चासो देखाएका छन्, न कहिले सोध्ने गरेका छन्। यस्तै अवस्थामा नेपाली दूतावासमा स्वास्थ्य सहचारीको व्यवस्था गरिदिएको भए नेपाली श्रमिकको मरण किन मूल्यविहीन बन्थ्यो? सरकार अत्यधिक गर्मीका बीच पनि काम गर्ने समय लामो हुँदा र शारीरिक श्रम बढी गर्नुपर्दा धेरै नेपालीले विदेशको तातो भूमिमा असमयमा नै ज्यान गुमाइरहेका छन्। त्यसमाथि 2022 को विश्वकप फुटबलको आतिथ्य गरिरहेको कतारमा बनेका 8 वटा रङ्गशालामा सबैभन्दा बढी पसिना नेपालीले बगाएका छन् र धेरै नेपालीले मृत्युवरण पनि यही काममा गरेको एमनेस्टीको प्रतिवेदनले सार्वजनिक गरेको छ। कतारको रङ्गशाला मात्र नभई विकास निर्माणको हरेक क्षेत्रमा नेपालीको श्रम नपरेको सायद
ठाउँ नै छैन होला। कतार मात्र नभई धेरै देश नेपालीले बनाए। हङकङको चेप्ला कोक नामको 3वटा पहाड फुटाएर अहिलेको हङकङ इन्टरनेसनल एयरपोर्ट बनाउने नेपाली नै हुन्। तर दुर्भाग्य अहिले हङकङ जाँदा नेपालीले भोग्नुपर्ने अपमानको त कुरै नगरौँ। सरकार लोभलाग्दो रेमिटान्समा मात्र रमाउँछ। नेपाली श्रमिकलाई बचाउनेतिर पनि अब गम्भीर बन्नु पर्यो। सरकार श्रम गन्तव्य भएर मुलुकहरूको स्वास्थ्य सहचारी राख्नै पर्ने भएको छ। यसमा आनाकानी र ढिलासुस्ती गर्ने छुट अब सरकारलाई छैन। गत शनिबार मलेसियाबाट फर्केकाहरूको सबसँगै भएको रुवावासी कम गर्न अब केही त सोच्नै पर्ने भयो। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि हामीले महत्त्वपूर्ण विषयवस्तुलाई समावेश गरेका छौँ। आज हाम्रो पहिलो विषयवस्तु रहेको छ बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अनियमितता भएको, भ्रष्टाचार बढेको र त्यो भ्रष्टाचार र अनियमिततामा त्यहाँका नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका प्रतिनिधि नै संलग्न भएको बताइरहेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यति बेला आन्दोलन गर्ने, धरना गर्ने, बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई शुद्धिकरण गर्नुपर्छ भनेर आवाज उठाउने चिकित्सकहरू, कर्मचारीहरू र त्यसै गरी नागरिक समाजहरू। यस विषयमा हामी रिपोर्ट प्रसारण गर्छौँ र यसै विषयमा हामीले कुराकानी गरेका छौँ डाक्टर विष्णु पोखरेल जो सहसंयोजक हुनुहुन्छ सङ्घर्ष समितिको। उहाँसँगको कुराकानी पनि प्रस्तुत गर्नेछौँ। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई शुद्धिकरण गर्नुपर्छ भन्दै विगत लामो समयदेखि धरना दिइरहेका छन्, आवाज बोलिरहेका छन्। तर अहिलेसम्म न सरकारबाट सुनवाई भएको छ न बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानले नै यस विषयमा त्यहाँका नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका व्यक्तिहरूले नै चासो दिएका छन्। अख्तियारमा 100वटा भन्दा बढी मुद्दा समावेश छ। त्यसै गरी त्यहाँ दक्ष नेतृत्वकर्ता नभएको गुनासो एकतर्फ रहेको छ। भोलि धरनामा बसेका ती स्वास्थ्य कर्मचारी 100 दिन हुन लागिसक्यो। तर अहिलेसम्म न सरकार र सरोकार राख्ने निकायले यसको समस्या समाधानको लागि कुनै पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकेको छैन र बीपीको यो समस्या निष्कर्षमा पुर्याउन सकिरहेको छैन। यो विषयको रिपोर्ट रहेको छ, जुन फलोअप रिपोर्ट पनि रहेको छ। हामीले निरन्तर यो विषयलाई कार्यक्रममा उठान गर्दै आएका छौँ र यस्तै हामीसँग अर्को विषयवस्तु रहेको छ, महत्त्वपूर्ण विषयवस्तु, नेपालको स्वाभिमानसँग जोडिएको विषयवस्तु। सीमा सुरक्षामा खटिएका नेपाली सुरक्षाकर्मी आफैमा चाहिँ कति सुरक्षित छन् त? एक त देशको फितलो सुरक्षा नीति र त्यसमा पनि सबैभन्दा कम सङ्ख्यामा सीमा सुरक्षामा खटिने सशस्त्र प्रहरी बललाई कस्तो किसिमको चुनौती रहेको छ आफ्नै सुरक्षामा। हामीले कञ्चनपुरको यो विषयवस्तुलाई समावेश गरेका छौँ, जहाँ सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरी बलमाथि भारतीय तस्करहरूले कुटपिट गरेका छन् र अहिले ती तस्करहरू खुलेआम हिँडिरहेका छन्। तर एउटा देशको सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरी ती सुरक्षाकर्मी पनि असुरक्षित महसुस गरिरहेका छन्। यो विषयमा पनि हामीले रिपोर्ट प्रसारण गर्नेछौँ भने हामी गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलसँग कुराकानी गर्नेछौँ। यस अलावा हामीले फलोअप गरेको अर्को विषय रहेको छ हामीसँग कि सामूहिक हत्या भएको थियो। एकै परिवारमा 6 जनाको हत्या गरेको थियो सङ्खुवासभामा। यसअगाडिको श्रृङ्खलामा हामीले कुराकानी गर्दाखेरि प्रहरी प्रतिनिधि जो अनुसन्धानमा खटिएका थिए उहाँले बताउनु भएको थियो अतीज जो 1 जना मात्र यो घटनाको योजनाकार हो भनेर। तर अहिले यो घटनामा 4 जनाको संलग्नता देखिएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। यद्यपि प्रहरीले अनुसन्धानको पाटोलाई जहिले पनि अनुसन्धानको चरणमा छ भनिरहँदाखेरि यो घटनामा चाहिँ 1 जनाको मात्र सहभागिता भएको, 1 जनाले मात्र यो हत्याको योजना बनाएको भन्यो। तर पछि यो घटना सार्वजनिक गरिसके पछाडि अहिले 4 जनाको संलग्नता भएको। कतै प्रहरीको यो अपरिपक्वता होइन कि प्रहरीले छिटो सार्वजनिक गर्दाखेरि यसको क्रेडिट लिने कामले गर्दाखेरि चाहिँ
जुन अनुसन्धान नै खलबलियो कि भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। यस सम्बन्धी हामी कुराकानी गर्नेछौँ हेमन्त मल्ल जो पूर्व प्रहरी नायक महानिरीक्षक हुनुहुन्छ उहाँसँग। र यसले बाहेक कार्यक्रम अवधिभर तपाईँ दर्शक महानुभावले हाम्रो टोल फ्री नम्बरमा आफ्नो समस्या र गुनासो लिएर सम्पर्क गर्न सक्नुहुनेछ भने देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हाम्रो अफिसियल फेसबुक पेज, युट्युब र यसै गरी भाइबर र व्हाट्सएप मार्फत पनि आफ्नो समस्या र गुनासो हामी माझ राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली वा गालीबाट। यसअघि हामीले उठाएको विषय थियो संविधानको पालना र कार्यान्वयनमा दलहरूको भूमिका चित्त बुझ्दो छ भन्ने प्रश्नमा 11.99% अर्थात् 86 जनाले चित्त बुझ्दो छ भन्दै तालीमा र 88.11% अर्थात् 637 जनाले हो चित्त बुझ्दो छैन भन्दै गालीमा आफ्नो अमूल्य विचार मत प्रकट गर्नु भएको छ। अब ताली वा गालीको लागि आजको विषय केपी शर्मा ओली नेतृत्वको सरकारले राजनीतिक रूपमा नियुक्ति गरेका राजदूतहरूलाई फिर्ता बोलाउने देवा सरकारको निर्णय के भन्नुहुन्छ? ठीक हो, राजनीतिक नियुक्तिलाई हतोत्साहित गर्नुपर्छ भन्नेले तालीमा, कूटनीतिक रूपमा प्रभाव पार्छ भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप्लिकेसन मार्फत। भोटिङ सुरु हुन्छ अबबाट। यहाँहरूले आफ्नो अमूल्य विचार र प्रतिक्रिया आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयमा हाम्रो पात्रोको एप्लिकेसन मार्फत ताली वा गालीमा गएर प्रतिक्रिया जनाउन सक्नुहुनेछ। अब लागौँ पहिलो विषयतर्फ। कुनै समय दक्षिण एसियाकै नमुना अस्पताल भनिन्थ्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। गोफा क्याम्पले पनि परिचित यो प्रतिष्ठान सुरु हुँदा अनुशासनसँगै स्वास्थ्यप्रतिको संवेदनशीलताका एउटा सफल उदाहरण हुन्थ्यो। तर राजनीतिक हस्तक्षेपका कारण व्यतिथि र आन्तरिक खिचलोको शिकार बनेको छ। क्षमता र सुविधाकै कुरा गर्ने हो भने कुनै अस्पतालले सामान्य रूपमा भेट्नै सक्दैनन् होला। हिजो आज त यी त सब भन्ने कुरा न हो भने जस्तो भएको छ। पदाधिकारीको मनमानी व्यतिथिका कारण यहाँ अचेल फरक प्रकारको आन्दोलन हुने गरेको छ। अहिले प्रतिष्ठानको सञ्चित घाटा बजेट 7 अर्ब नागिसकेको छ। भ्रष्टाचारको जालोले जकटिएको प्रतिष्ठान आफै दिनदिनै बिरामी हुँदैछ। पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मार्न छाडेको छैन, तर भ्रष्टाचार हुन पनि रोकिएको छैन। केही समय अगाडि तालुकदार स्वास्थ्य मन्त्रालयले बनाएको उच्च स्तरीय समितिले पनि प्रतिष्ठानमा भ्रष्टाचार भएको निष्कर्ष निकाल्यो, तर दोषी पाइएकाहरू कारबाहीमा परेनन्। म कुटे जस्तो गर्छु, तिमी रोए जस्तो गर त भएको होइन। विवाद बढ्यो, छानबिन गर्ने तर कारबाही नगर्ने, यो कस्तो छानबिन हो? आरोपितहरूलाई अहिलेसम्म किनारा लगाउन नसक्नुले सरकारका संवैधानिक आयोगमाथि नै प्रश्न उठ्न थालेको छ। सुनसरीबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण बहावले पठाएको रिपोर्ट हेरौँ। पटक अख्तियारको छापा, दोषी उन्मुक्त। कोभिड-19 अस्पताल व्यापारीसँग मिलेर कमसल स्वास्थ्य सामग्री खरिद गरेको उजुरीको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत 2077 साल चैत 10 मा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छापा मारियो। उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले कोभिड महामारीका बेला स्वास्थ्य सामग्री खरिदमा समेत भ्रष्टाचार गरेको आरोप लागेको थियो। गम्भीर बिरामीलाई राखिने एचडीयू खरिदमा समेत भ्रष्टाचार भएको उजुरीमाथि आयोगले अनुसन्धानका लागि छापा मारेको थियो। यसरी अख्तियारले छापा मारेको 6 महिना बितिसकेको छ, तर अख्तियारले यो विषयमा थप कदम चालेको देखिँदैन। पुनः प्रतिष्ठानमा कर्मचारी नियुक्ति र अन्य मेसिनरी सामान खरिद भएको भन्दै उजुरी परियो। फेरि पनि आयोगले एसएसपी टेक बहादुर तामाङको नेतृत्वमा गत साउन 28 मा प्रतिष्ठानमा छापा मारियो। 28 गतिको सो छापापछि अख्तियारले प्रारम्भिक प्रतिवेदन भनी बनाएको छ। कागजात सहित आयोगको टोलीले आन्दोलनरत डाक्टरहरूसँग समेत आवश्यक क्लू मागेको थियो। डाक्टरहरूको क्लू र प्रतिष्ठानका कागजात अध्ययन गर्दा बीपी प्रतिष्ठानमा 5 ठाउँमा भ्रष्टाचार देखिएको छ, तर त्यो सम्बन्धी कारबाही प्रक्रिया भने अझै अघि बढेको छैन। अहिलेकै उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले जिम्मेवारी सम्हालेको 16 महिनामा अख्तियारको टोलीले 2 पटक प्रतिष्ठानमा छापा मारिसक्यो। तत्कालीन प्राध्यापक डाक्टर बलभद्र प्रसाद बीपी दास र प्राध्यापक डाक्टर रामकुमार रौनियार उपकुलपति भएका बेला अख्तियारले छापा मारेर कागजपत्र जफ्त गरेको थियो। तत्कालीन प्राध्यापक डाक्टर बीपी दासको बीपी प्रतिष्ठानमा जोडिएका कैयौं मुद्दामध्ये एक मुद्दामा भने केही समय अगाडि 1 करोड धरौटीमा रहेका छन्। प्रतिष्ठानभित्रको भ्रष्टाचार र अनियमितताबारे सरकार जानकार। 2077 भदौ 30 मा दायर भएको सो मुद्दामा भदौ 21 मा विशेष अदालतले 7 करोड 71 लाख रुपैयाँको बिगो रहेको दासको मुद्दामा
1 करोड धरौटी बुझाउन लगाएर रिहा गरेको थियो। विशेष अदालतका न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको संयुक्त इजलासले थुन्सेक बहसपछि 1 करोड धरौटीको आदेश दिएको थियो। आदेश मेलमा दासको विषयमा मात्र होइन, प्रतिष्ठानमा भएका भ्रष्टाचार र अनियमितताका बारेमा आयोग र सरकार राम्रोसँग जानकार छ, तर अहिलेसम्म प्रतिष्ठान सुधार्न राज्यले भने फुल फोर्स ध्वनि लगाएको छैन। प्रतिष्ठानमा डाक्टरहरूले नै शुद्धिकरण अभियान चलाएपछि देउबा प्रधानमन्त्री भए लगत्तै प्रधानमन्त्रीको कार्यालयका सचिव वैकुण्ठ अरियालको संयोजकत्वमा गठित 8 सदस्यीय कार्यदलले तयार गरेको प्रतिवेदनमा प्रतिष्ठानमा अनेक समस्या पहिचान गरेर सुधार्नुपर्ने विषय, सुधार्ने मुख्य निकाय, संयोजन गर्ने मन्त्रालय, समय सीमा र सुधारका लागि कार्यान्वयन सूचक समेतको प्रतिवेदन बुझाएको छ। तर यसपछि न प्रतिष्ठानका पदाधिकारीहरू कारबाहीको दायरामा आएका छन्, न प्रतिष्ठानमा व्यतिथि घटेको नै छ। संवैधानिक अङ्गको लेन्दी अनुसन्धान र सरकारबाट गठित उच्च स्तरीय समितिले औल्याएको गल्ती समेत अझै निरूपण नहुनुले शङ्का उत्पन्न भएको बिपी प्रतिष्ठानका आन्दोलनरत चिकित्सक बताउँछन्। पटक पटक यहाँ आएर छापा मारेको खबर हरेक महिना जस्तोमै आउँछ। तर ती फाइलहरू पछि कसरी हुन्छन् र ती फाइलहरूको चाहिँ तामेलीमा बस्छन् कि अथवा चाहिँ अनुसन्धान हुनलाई त्यति समय लाग्ने हो कि हामीले पनि अहिलेसम्म बुझ्न सकेका छैनौँ। यदि उहाँहरूकै उसमा भएका फाइलहरूको मुद्दा किनारा लाग्ने हो भने पनि प्रतिष्ठानमा हुने आदि भ्रष्टाचारहरू आफै नै शुद्धिकरणमा जान्थे। यसरी छापा हान्दै गर्ने तर त्यसको चाहिँ कुनै पनि नतिजा नआउने, काम कारबाही नगर्ने हिसाबले चाहिँ एउटा चाहिँ यस्ता प्रतिष्ठानहरू धराशायी हुनुमा चाहिँ यस्तै संस्थाको चाहिँ मुख्य भूमिका देख्छौँ। किनभने यी संस्थाले चाहिँ छिटो छरितो रूपमा चाहिँ कारबाही प्रक्रिया अगाडि बढाउने, भ्रष्टाचारी अनियमितता गर्नेलाई चाहिँ पनिस्ट गर्ने, अदालतमा लैजाने हो भनेदेखि यस्ता प्रक्रिया रोकिन्थे। तर वर्षौँ अघिदेखिका त्यस्तै व्यक्तिलाई चाहिँ कारबाही नगर्नाले तिनीहरूले नै फेरि पटक पटक चाहिँ यहाँ भ्रष्टाचारहरू गरेर चाहिँ संस्था धराशायी बनेको अवस्था छ। पदाधिकारीकै मिलेमतोमा सामान खरिदमा घोटाला। पूर्व उपकुलपति प्राध्यापक डाक्टर बीपी दास सहित 8 जनामाथि विशेष अदालतमा 30/2076 भ्रष्टाचार मुद्दामा आरोप पत्र दायर भएको थियो। प्रचलित कानुन अनुसार विपरीत आर्थिक लाभ लिएर सप्लायर्स तथा व्यक्तिगत रूपमा आफूलाई फाइदा पुर्याएको र प्रतिष्ठानलाई हानि नोक्सानी पुर्याएर करोडौं भ्रष्टाचार गरेको अख्तियारको दाबी थियो। अख्तियारले दास सहित अस्पतालका तत्कालीन निर्देशक डाक्टर अरविन्द कुमार सिन्हा, तत्कालीन रजिस्ट्रार नन्दकुमार थापा र रजिस्ट्रार तुलबहादुर श्रेष्ठ विरुद्ध पनि भ्रष्टाचार मुद्दामा आरोप पत्र दायर गरेको थियो। आयोगका अनुसार डाक्टर दासले 4,08,96,019 रुपैयाँ, डाक्टर सिन्हाले 3,75,30,611 रुपैयाँ, थापाले 1,96,09,880 रुपैयाँ र श्रेष्ठले 56,77,405 रुपैयाँ बढी मूल्य तिरेर सामान खरिद गराई प्रतिष्ठानलाई नोक्सानी पुर्याएको दाबी गरिएको थियो। उनीहरूसँगै प्रतिष्ठानका तत्कालीन लेखा प्रमुख दिनेश राज दाहाल र डेपुटी म्यानेजर अतीत श्रीवास्तव, उपकरण सप्लायर्स प्रोसिजन मेडिकल प्राली र बायोमेड इन्टरनेसनल प्रालीका प्रोप्राइटर चेतन अग्रवाल र अर्का उपकरण सप्लायर्स सर्जिकेम डिस्ट्रिब्युट्सका प्रोप्राइटर उमेश अग्रवाल विरुद्ध पनि अख्तियारले भ्रष्टाचार मुद्दामा आरोप पत्र दायर गरेको थियो। आरोप मेलमा 8 जनाबाट करिब 21 करोडको बिगो माग दाबी सहितको मुद्दामा वर्षौं बित्दा पनि विशेष अदालतबाट फैसला भएको छैन। संवैधानिक अङ्ग तथा सरकारले गठन गरेका समितिको प्रतिष्ठानका चिकित्सक मात्रै होइन, आम नागरिक पनि खुसी छैनन्। पटक पटक भ्रष्टाचार, आर्थिक अनियमितता भयो भन्ने तर तिनै सरकारी तवरबाट कुनै कारबाही गर्न नसक्नुले अख्तियार र सरकारले गठन गर्ने उच्च स्तरीय समितिमाथि नै प्रश्न चिन्ह खडा भएको बिपी प्रतिष्ठान नागरिक दबाव सञ्जाल संयोजक राजेन्द्र शर्मा बताउँछन्। यो छापा मारेको पनि 15 दिन नागिसक्यो। यो समिति गठन गरेको पनि आज 1 महिना भइसक्यो। त यो बिचमा 15 दिनमा प्रतिवेदन त आयो वैकुण्ठ अरियालजीको, तर त्यो प्रतिवेदनले उठाएका कुराहरू म कार्यान्वयन गर्छु भनेर प्रधानमन्त्री पनि भन्नुहुन्छ, स्वास्थ्य मन्त्री पनि भन्नुहुन्छ। केले अड्काइरहेछ, कुन कानुनी अडचनले अड्काइरहेको छ? बिपी सुधारको माग राख्दै प्रतिष्ठानका कर्मचारी, विद्यार्थी तथा चिकित्सक करिब 3 महिना यता आन्दोलनमा छन्। उनीहरूले उपकुलपति, रजिस्ट्रार तथा 4 पदाधिकारीको कार्यकक्षमा 1 महिनादेखि तालाबन्दी समेतका कार्यक्रम गरेका थिए। बिपीमा जर्जर आर्थिक व्यतिथि भयो भन्ने अहिले सर्वत्र आलोचना छ, तर कारबाही गर्ने निकायले लामो समय लगाउँदा बिपी प्रतिष्ठान झन संक्रमणमा फस्दै गएको छ। संवैधानिक आयोगले पहिले आएका विषयलाई न्यायपालिका र सरकारबाट अनुसन्धान भएका विषयलाई विभागीय कारबाही गरेर समेत प्रतिष्ठान जोगाउन लाग्न जरुरी छ। एउटा सफल अस्पतालको रूपमा परिचय बनाएको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पछिल्लो समय किन भद्रगोल?
यसको दोष पदाधिकारीलाई मात्र जान्छ कि कर्मचारीलाई पनि जान्छ? यिनै विषयसहित हामीले सङ्घर्ष समितिका सहसंयोजक डाक्टर विष्णु पोखरेलसँग कुराकानी गरेका छौँ। हेरौँ यो संक्षिप्त कुराकानी। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँग। धन्यवाद। अब भोलि 100 दिन हुँदैछ तपाईहरूले बीपी प्रतिष्ठानमा भएको यो विकृति विसङ्गतिको लागि आवाज उठाउनु भएको। हुन त जुन संस्थामा आफू काम गर्दै हुनुहुन्छ त्यही संस्थाको विरुद्धमा आवाज उठाउँदाखेरि तपाईँहरूलाई पनि केही कठिनाइ होला। अब यो 100 दिनको बीचमा तपाईँहरू बीच के वार्ता भयो अनि त्यसको उपलब्धिहरू चाहिँ के हासिल भयो अहिलेसम्म? 100 दिनसम्म आइपुग्दाखेरि हाम्रो उपलब्धिहरू चाहिँ खास धेरै नै भएको मान्नुपर्छ। किनभने पहिलो हामीले आन्दोलन जब सुरु गऱ्यौँ यो आन्दोलन ठिक हो कि होइन भन्ने नै धेरै प्रश्नहरू थिए। जब डाक्टर वैकुण्ठ अरियालको संयोजकत्वमा छानबिन समिति बन्यो उहाँहरूले चाहिँ हाम्रा मुद्दाहरूलाई स्थापित गरिदिनु भयो र हामीले गरेका आन्दोलन ठिक छ भन्नुभयो र ती कुराहरू चाहिँ अब लिपिबद्ध भएको अवस्था छ र यदि प्रतिष्ठानलाई चाहिँ अहिले सही समयमा चाहिँ केही गरिएन भने प्रतिष्ठान डुब्ने स्थिति छ भन्ने कुरालाई चाहिँ उहाँहरूले हृदयङ्गम गरेर लिपिबद्ध रूपमा चाहिँ यो समय अवधि तोकेर यो गर्नु भनेर उहाँहरूले सुझाव दिनुभएको छ। त्यसै कारणले चाहिँ हाम्रा मुद्दाहरू स्थापित भएका छन् र ती लिपिबद्ध भएका छन् र सरकारले चाहिँ यो काम गरेन भने प्रतिष्ठान डुब्छ भनेको स्थिति छ। त्यो कारणले चाहिँ यो चाहिँ हाम्रो उपलब्धि हो। सरकारसँग तपाईँहरूको एक किसिमको सम्झौता भइसके पछाडि स्वास्थ्य शिक्षा र त्यहाँनिर अन्य सेवाहरू पनि सुचारू गर्ने भनेको थियो, तर सम्झौता भयो त्यो चाहिँ कार्यान्वयन किन भएन भन्ने चाहिँ कुन पाटोले गर्दाखेरि रोक्यो त? मेन कुरा त्यही हो कि जस्तो अब हामीले सम्झौता सरकारले चाहिँ हामीले कुरा ठिक पनि भन्यो र हामीले सम्झौता पनि गरेको अवस्था हो। सम्झौतामा उहाँहरूले 6 बुँदे सम्झौता भयो। त्यसमा पदाधिकारीहरू नियुक्ति मापदण्ड तयार गर्ने, अख्तियार र अदालतलाई सुसूचित गर्ने, हामीले बीपी गैराला सम्बन्धी जुन मुद्दाहरू उठाइएका छन् र जुन समस्याहरूको चाहिँ त्यहाँ कम्प्लेन लज भएको छ त्यसको चाहिँ छिटो निराकरण गरिदिनुपर्छ भन्ने, त्यो बाहेक छानबिन आयोग गठन गर्ने लगायतका कुराहरू चाहिँ हामीले सम्झौता उहाँहरूले गर्नुभएको थियो। तर उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने जहिले पनि अनि पदाधिकारीको कारबाहीको लागि सिनेट गठन गर्ने। अब उहाँहरूले चाहिँ साधारण कुराहरू गर्नको लागि पनि हामीले चाहिँ अल्टिमेटम दिएर चाहिँ हाम्रो सेवाहरू नै अवरुद्ध गर्नुपर्ने, हामीले कामै छोड्नुपर्ने स्थितिमा मात्रै उहाँहरूले चाहिँ केही कुराहरू गर्नुहुन्छ। जस्तो अहिले पनि उहाँहरूले के गर्नुभएको छैन भने अब सिम्पल कुरा नेपाल मेडिकल काउन्सिल र चिकित्सा शिक्षा आयोगले एउटा हाम्रो इन्सपेक्सन गर्यो त्यहाँ र त्यसको प्रतिवेदन हामीले सार्वजनिक गर्नुहोस् भनेर भन्दाखेरि उहाँले अहिलेसम्म गर्नुभएको छैन। त्यो बाहेक अर्को त्यो त तुरुन्तै गर्न सकिने काम हो र त्यसको लागि पनि फेरि अब हामीले चाहिँ सर्भिस छोड्छौँ भन्नै पर्ने स्थिति हुन्छ। त्यो बाहेक अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अब पदाधिकारीहरूको कारबाहीको लागि सिनेट गर्ने भन्ने छ। उहाँहरूले अहिलेसम्म स्वास्थ्य मन्त्री नियुक्ति नभएको कारणले चाहिँ स्वास्थ्य मन्त्री भनेको सहकुलपति हो, सहकुलपतिको अध्यक्षतामा मात्रै सिनेट गठन हुने भएकोले चाहिँ स्वास्थ्य मन्त्री गठन नियुक्ति नभइकन हाम्रो सिनेट हुँदैन। त्यो कारणले चाहिँ तब जबसम्म सिनेट हुँदैन तपाईँहरूको चाहिँ यो सम्झौता कार्यान्वयन हुँदैन भनेर उहाँहरूले भन्नुहुन्छ। तर उहाँहरू चाहिँ अब यो मन्त्री नियुक्त गर्न पनि त्यति सिरियस हुनुहुन्छ जस्तो लाग्दैन। जस्तो अख्तियारमा 100 भन्दा बढी मुद्दा बीपीलाई लिएर रहेको छ। अब यो मुद्दालाई कार्यान्वयन गर्नको लागि अख्तियार पनि आफ्नो ठाउँबाट लागि परेको होला। तपाईहरुसँग चाहिँ विश्वसनीयता नभएको हो अथवा अख्तियारले दिएको आश्वासन तपाईहरु मान्न तयार नभएको कि विश्वास गर्न तयार नभएको? पटक पटक अख्तियारले छापा मार्ने, तर छापा मार्न चाहिँ छापा मात्रै मार्ने, रिजल्ट चाहिँ कहिले पनि नआउने। हुन त अनुसन्धानको प्रक्रिया लामो हुन सक्छ, तर पनि एउटा पनि रिजल्टहरु चाहिँ नआउँदाखेरि चाहिँ त्यसले अब हामीलाई शंकामा चाहिँ गर्न बाध्य बनाएको छ। तैपनि आज हामीले चाहिँ गएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्तासँग कुरा गर्यौं। उहाँहरूले के भन्नुभयो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ 100 भन्दा बढी मुद्दाहरू छन् र त्यसलाई हामीले एउटा सर्टिङ गरेर चाहिँ केही यस्ता विषयहरू छन् जसमा चाहिँ भ्रष्टाचार भएको देखिएको छ र यसलाई चाहिँ हामीले प्रायोरिटीमै राखेर अनुसन्धान गरिरहेका छौं। हामी रिजल्ट दिन्छौं, धन्दा नमान्नु भनेर उहाँले आश्वासन दिनुभएको छ। अब देशको एउटा चाहिँ स्वतन्त्र नियामक संस्था भएको कारणले चाहिँ हामीले शंकाको सुविधा गर्ने ठाउँ हामीलाई छ, तर पनि उहाँहरूले गर्नुहुन्छ भन्ने विश्वास त लिनै पर्ने हुन्छ। 7 वर्षदेखि तपाईं बीपी प्रतिष्ठानमा जागिरी हुनुहुन्छ। हजुर। त्यसभन्दा अगाडि तपाईले आफ्नो शिक्षा पनि बीपी प्रतिष्ठानबाट नै हासिल गर्नुभयो। अनि बीपी को गुणस्तर खस्किनुमा दिनानुदिन बीपी धराशायी हुनु चाहिँ कुन कारणले हो जस्तो लाग्छ तपाईले विद्यार्थी जीवनदेखि बीपी प्रतिष्ठानलाई निहाल्दाखेरि?
यो बिपी कोइराला स्वास्थ्य विज्ञान मात्रै होइन, बिपी नेपालको सबै स्वास्थ्य र शिक्षा संस्थाहरूमा चाहिँ चरम दलीयकरण भएको कारणले, राजनीतिक भागबण्डा भएको कारणले, आफ्नो स्वार्थ अभिप्रेत मान्छेलाई नियुक्ति गर्ने भएको कारणले चाहिँ एउटा यस्ता गभर्मेन्ट अर्गनाइजेसनहरू यो सरकारी निकायहरूमा चाहिँ आफ्ना मान्छे, राम्रा मान्छे भन्दा नि आफ्ना र हाम्रा मान्छेहरू राख्ने र ती मान्छेहरू चाहिँ सिधै राजनीतिक दलसँग आबद्ध भएका कारणले चाहिँ उनीहरूले चाहिँ काम नगर्दाखेरि पनि कारबाही नहुने, त्यो कारणले चाहिँ यो चरम दलीयकरण नै त्यसको मुख्य कारण हो। त्यो बाहेक यो व्यापारी अनि केही कर्मचारी र पदाधिकारीहरूमा हुने एउटा व्यापारिक तालमेल, एउटा सेटिङको कारणले नै यो प्रतिष्ठान चाहिँ धराशायी भएको हो जस्तो लाग्छ। अब आज जुन ठाउँमा आफू पढ्यो, जुन ठाउँमा आफूले जब गर्नु भएको छ, त्यहीँको सेवा सुविधाले आफ्नो जीविकोपार्जन पनि गर्नुभएको छ, त्यो पाटो पनि जोडेको छ, अनि त्यही संस्थाको विरुद्धमा आवाज उठाउनु पर्ने, 100 दिन भइसक्यो धरना बस्नुपर्ने, नारा लगाउनु पर्ने, नमज्जा लाग्दैन? बिरामीलाई, बेडमा आइरहेका बिरामीलाई, स्वास्थ्य सेवा लिन आइरहेका बिरामीलाई, अपरेसनमा खट्नुपर्ने, स्वास्थ्य सेवा दिनुपर्ने डाक्टर आफ्नै संस्था विरुद्ध चाहिँ नाराबाजी गर्नुपर्दा कसरी बुझ्ने आम मानिसले? हजुरले गरेको प्रश्न थोरै अलिक मोडिफाई गर्न चाहन्छु। हामी खासै संस्थाको विरुद्धमा भन्दा पनि संस्थाको पक्षमा आन्दोलन गरिरहेका छौँ, हामी व्यवस्थापनको विरुद्धमा गरिरहेका छौँ। जो पदाधिकारीहरूले, जो व्यवस्थापकहरूले चाहिँ प्रतिष्ठानको भ्यालुलाई बुझ्दैनन्, कोर भ्यालु जुन यसको भिजन मिसन गोललाई बुझ्दैनन्, ती मान्छेहरूकै कारणले चाहिँ प्रतिष्ठान बिग्रेको हो। अब कहिलेसम्म आन्दोलन गर्ने, कहिलेसम्म तपाईँहरूले नाराबाजी गर्ने? प्रतिष्ठानमा भएको हामी शिक्षक र कर्मचारीहरूले जबसम्म आफ्नो प्रतिष्ठानलाई राम्रो बनाउनको लक्ष्य लिँदैनौँ, जबसम्म हामीले चाहिँ आफ्नैलाई लड्दैनौँ, तबसम्म चाहिँ यो प्रतिष्ठान चाहिँ बाहिर मान्छेहरूको र केही स्वार्थी व्यक्तिहरूको चाहिँ खेल्ने ठाउँ हुन्छ भन्ने कुरा जब हामीलाई चाहिँ रियलाइजेसन भयो, तब चाहिँ अब हामीले यो आवाज उठायौँ र यो आवाजलाई संस्थागत गर्ने चाहिँ मिडियाकर्मीहरू र धरानका नागरिक समाजहरू र त्यही मात्रै नभएर चाहिँ नेपालमा भएका नागरिक अगुवाहरूले पनि यो आन्दोलन ठिक छ भनेर ओन गरिसकेको अवस्थामा चाहिँ जबसम्म यो आन्दोलनले चाहिँ एउटा तार्किक निष्कर्ष पुग्दैन तबसम्म आन्दोलन त रहि नै रहन्छ। के माग सम्बोधन भयो भने चाहिँ तपाईँहरूको यो आन्दोलन रोकिन्छ? होइन, हामीले दुईवटा कुरा भनेका छौँ, 2-3वटा कुराहरू भनेका छौँ। यो प्रतिष्ठानमा अहिले चाहिँ अहिलेका जुन पदाधिकारीहरूको कारबाही, उहाँहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढ्नु पऱ्यो, त्यसको लागि चाहिँ सिनेटको सुनिश्चितता हुनु पऱ्यो। सिनेटको सुनिश्चितता हुनको लागि चाहिँ उहाँहरूले के भन्नुभएको छ भने स्वास्थ्य मन्त्री नियुक्तिसँगै हामी गर्छौँ भन्नुभएको छ। स्वास्थ्य मन्त्री नै नियुक्ति नभइरहेको अवस्था छ, त्यो कारणले चाहिँ सिनेट नहुने अवस्था भयो। अर्को कुरा भनेको चाहिँ हामीले छानबिन आयोग भनेर भनेका छौँ। छानबिन आयोग किन भनिरहेका छौँ भने प्रतिष्ठान बिग्रिनुमा चाहिँ केही पदाधिकारीको मात्रै हात छैन, हाम्रो पनि हात हुनसक्छ। हामी जस्ता कर्मचारीहरू, फ्याकल्टीहरूले पनि हामीले भनेको जस्तो काम नगरेका हुन सक्छौँ। त्यो कारणले चाहिँ हामी इन्डिभिजुअल मान्छेहरूको पनि उहाँहरू चाहिँ भ्रष्टाचारमा, अनियमिततामा कति इन्भल्भमेन्ट छ त्यो हेर्नु पऱ्यो। दोस्रो कुरा भनेको उहाँको योग्यता छ कि छैन त्यो हेर्नु पऱ्यो। तेस्रो भनेको उहाँहरूको क्षमता छ कि छैन योग्यता अनुसारको त्यो हेर्नु पऱ्यो। र चौथो र पाँचौँ भनेको चाहिँ उहाँहरूले चाहिँ प्रतिष्ठानप्रति राख्ने धारणा के छ र आफ्नो कामप्रति उहाँ कति कटिबद्धता हुनुहुन्छ। यदि त्यो कुरा सबै हेऱ्यो भने प्रतिष्ठानका आधाभन्दा बढी फोहोर आफै सफा हुन्छन्। र चौथो भनेको चाहिँ यो अख्तियार र अदालतमा लगेका बिपी कोइरालाका मुद्दाहरू चाहिँ जतिसक्दो छिटो टुङ्गायो। त्यो टुङ्गिने अवस्था सिर्जना हुने बित्तिकै हामी आन्दोलन गर्नुको खासै त्यस्तो छैन। त्यही भएर चाहिँ म फेरि के भन्न चाहन्छु भने पदाधिकारी नियुक्तिको मापदण्ड स्ट्रङ हुनु पऱ्यो। दोस्रो भनेको पदाधिकारीको कारबाही प्रक्रिया, तेस्रो भनेको छानबिन आयोग गठन। यो 3टा कुराहरू चाहिँ भयो भने हामीले आन्दोलन चाहिँ बन्द गर्न सक्छौँ र भनेर हामी फिर्ता लिन्छौँ आन्दोलन। जस्तो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धराशायी भयो भने यसले पार्ने असरहरू के हुन्छ? जस्तो तपाईँले बताएअनुसार हामीले अनौपचारिक कुराकानी गर्दाखेरि त्यहाँनिरबाट दक्ष जनशक्ति विद्यार्थीहरू उत्पादन गर्नको लागि जो पढिरहेका छन्, अन्य कर्मचारी कतिजना छन्, तपाईँहरू अहिले आन्दोलनमा कतिजना हुनुहुन्छ, यो समग्र भनिदिनुहोस् न अन्तिममा। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको पूर्वकै 1 नम्बर र 2 नम्बर क्षेत्रका गरिबीका रेखामुनि भएका मोस्ट अफ द बिरामीहरूको लागि चाहिँ स्वास्थ्य सेवा लिने ठाउँ हो। यो प्रतिष्ठान बन्द हुने बित्तिकै ती सबै प्रदेश 1 र 2 का धेरै बिरामीहरू चाहिँ प्रभावित हुन्छन्। उहाँहरूले चाहिँ एउटा गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित हुन्छन्। त्यो बाहेक यो प्रतिष्ठान भनेको चाहिँ गुणस्तरीय स्वास्थ्य शिक्षा प्रदान गर्ने ठुलो अर्गनाइजेसन हो। त्यसै कारण चाहिँ वार्षिक रूपमा चाहिँ कम्तीमा लगभग 10-1500 जना विद्यार्थीहरू डिफ्रेन्ट स्ट्रिमबाट चाहिँ 1500 विद्यार्थीहरू उत्पादन हुन्छन्। डक्टर MBBS, BDS, नर्सिङ, यो ल्याब गरेर चाहिँ धेरै BPH
पब्लिक हेल्थ गरेर चाहिँ लगभग 1500 जना विद्यार्थीहरू चाहिँ उत्पादन हुन्छ, जसले चाहिँ राज्यलाई चाहिँ गुणस्तरीय जनशक्ति उत्पादन गरिरहेको छ। यदि यो गर्यो भने, यो बन्द भयो भने त राज्यले चाहिँ ठुलो लस हुन्छ। त्यसको लस चाहिँ राज्यले चाहिँ जो चाहिँ गर्न सक्दैन, भने मतलब त्यसको कम्पेन्सेसनै हुँदैन। त्यो कारणले चाहिँ यो बन्द हुनु भनेको त राज्यको लागि ठुलो घाटा हो र धरानको लागि त ठुलो इकोनोमिक लस हो। समय र संवादको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। हजुर धन्यवाद। दर्शक महानुभाव, कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। हेर्दै रहनुहोला न्युज पोइन्ट टेलिभिजन। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव, कार्यक्रम सीधा कुरा जनतासँगमा। अब लागौँ अर्को महत्त्वपूर्ण विषयतर्फ। प्रहरी नै सुरक्षित छैन भने को सुरक्षित होला? प्रश्न स्वाभाविक रूपमा उठ्छ। अझ देशको सुरक्षा गर्न सीमामा खटिएका सुरक्षाकर्मी नै तस्करको निशाना बन्छन् भने त्यसलाई के भन्ने हो? यस्तै घटना भएको छ कञ्चनपुरमा। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका वडा नम्बर 8 सुन्दरनगरमा खटिएका सशस्त्र प्रहरी बलका जवान भारतीय तस्करको निशाना बनेका छन्। तर विडम्बना यो छ कि अहिले पनि नेपाली सुरक्षा बलका जवानमाथि जाइ लाग्ने भारतीय तस्कर खुल्लमखुल्ला हिँडिरहेका छन्। यसले कतै भारतीय सुरक्षा बलकै संरक्षणमा तस्करहरूले नेपाली सुरक्षाकर्मीमाथि जाइ लाग्ने दुस्साहस गरेका होइनन् भन्ने प्रश्न उठाएको छ। कञ्चनपुरको यो पहिलो घटना होइन। सीमा नाकामा पटक पटक तस्करहरू र प्रहरी बीच झडप हुने गरेको छ। कतिपय स्थानमा प्रहरी हेरेर बस्ने गर्दा नेपाली सुरक्षाकर्मीलाई कमजोर आँक्ने अवस्था आउन सक्छ। त्यसैले अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई आत्मसात गर्दै प्रहरीले आफ्नो अधिकारको प्रयोग गर्नुपर्छ। सीमा क्षेत्रलाई सुरक्षित बनाउने दायित्व बोकेका सशस्त्र प्रहरीले आफूलाई बलियो रूपमा प्रस्तुत गर्नुपर्छ। यो तस्करहरूको हकमा मात्र होइन, अन्य आक्रमणमा पनि नेपाली सुरक्षाकर्मी चुक्न हुँदैन। टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको रिपोर्ट हेरौँ। सीमा क्षेत्रमा तस्करको दादागिरी। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका वडा नम्बर 8 सुन्दरनगर हुँदै भारतीय तस्करले अवैध सामानको ओसार पोसार गर्दै आएका छन्। त्यसलाई रोक्न सो नाकामा सशस्त्र प्रहरी बल तैनात छ। सशस्त्र प्रहरी बल तैनात रहेकै बेला अवैध सामान लिएर नेपाल प्रवेश गरेको भारतीय तस्कर सोमबार राति भारतबाट अवैध सामान नेपाल ल्याउँदा सीमा नाकामा खटिएका प्रहरी जवान सुदीप सुनवारले रोकेपछि तस्कर अर्जुन कुमार सहितको टोलीले उनीमाथि आक्रमण गरेको थियो। तस्करको आक्रमण परि सुनार अहिले घाइते भएका छन्। अहिले भारतीय प्रहरीले सशस्त्र प्रहरीलाई कुट्ने मुख्य नायिके अर्जुन कुमारलाई पक्राउ गरेको बताएपछि तस्कर अहिले आफ्नो गाउँमा खुलेआम घुमिरहेको छ। तस्कर पक्राउ गरिएको प्रशासनको दाबी छ, तर खुलेआम घुम्दैछन् तस्कर। दोधारा चाँदनीको घटनाबारे हामीले जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका प्रमुख रामप्रसाद पाण्डेसँग घटनाबारे बुझ्दा सशस्त्र प्रहरीलाई कुट्ने तस्कर अर्जुन कुमार पक्राउ परेको भने पनि उनी आज पनि गाउँमा खुलेआम घुमिरहेका छन्। हामीलाई प्राप्त भएको सूचना अनुसार भारतीय तस्कर अर्जुन कुमारलाई भारतीय प्रहरीले मंगलबार घटनाबारे सोधपुछ गर्न बोलाएको र केही छिनमा उनलाई रिहा गरेको खबर प्राप्त भएको छ। दोधारा चाँदनी नगरपालिकामा खुला सीमानाका भएका कारण सीमानाकामा बाक्लो रूपमा सुरक्षा निकायलाई राख्न अहिले पनि सशस्त्र प्रहरीको जनशक्तिको नै अभाव रहेको छ। सोमबार भएको घटनाबारे भारतीय प्रहरीले एक जनालाई पक्राउ गरी अभद्र व्यवहारको मुद्दा समेत चलाएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका प्रमुख रामप्रसाद पाण्डे बताउँछन्। दोधारा चाँदनी नगरपालिकाको सुन्दरपुरमा भएको कञ्चनपुरमा भएको तस्कर हुन नदिन सशस्त्र प्रहरीले रोकिसकेपछि सशस्त्र प्रहरीको जवानमाथि भएको अभद्र व्यवहारपछि आज इन्डिया भारततर्फको पुलिसले अभद्र गर्ने अर्जुन कुमारलाई समातेर कारबाहीको प्रक्रियामा कानुनी कारबाहीको प्रक्रियामा लैसकेको हामीले सूचना प्राप्त भएको छ। पोसाकमा खटिएका सशस्त्र प्रहरीका जवान नै कुटिएपछि यसरी सीमानाकाको सुरक्षाका लागि पोसाकमा खटिएका सशस्त्र प्रहरीका जवान नै कुटिएपछि स्थानीयमा त्रास फैलिएको छ। उनीहरूले वर्दीमा खटिएको प्रहरीमाथि हात हाल्ने भारतीय तस्करलाई छिटोभन्दा छिटो पक्राउ गरी कारबाही गर्न माग समेत गरेका छन्। जसरी एउटा सशस्त्र प्रहरीको जवानको सुरक्षा हुँदैन भने हाम्रो घर त बोर्डरमा छ, हाम्रो सुरक्षा के नै हुनसक्छ भन्ने आधार छ। यहाँ त खालि डन्डा समातेर खालि एउटा ड्युटी पठाउँछन्। राखेपछि 4-5 जना नै राख्नु पर्यो नि ड्युटी, हतियार समेत आउनु पर्यो। त्यो मागो जनताहरूको
जस्तो हिजोको घटनापछि तपाईँहरूमा कतिको त्रास बढेको छ, के छ अवस्था जनताको? डर छ नि, यहाँको जनताहरूलाई धेरै नै डर भइरहेछ। अब सुरक्षाकर्मीमाथि त त्यसरी हातपात भइरहेछ भनेपछि यहाँको जनताहरूमाथि त झन् धेरै नै डर भइरहेछ। जनताहरूलाई त झन् धेरै डर भइरहेछ। एउटा सिपाही सुरक्षित छैन भनेपछि हाम्रो एउटा आम यो के गरे जनताहरू त्यसै डरले त्यसै थरथर कापिरहेछ। किन हाम्रो एउटा सुरक्षाकर्मी सुरक्षित छैन भने जनता कसरी सुरक्षित रहने? दोधरा चाँदनीका स्थानीय यसरी ड्युटीमा खटिएका जवानलाई आक्रमण गर्ने गिरोहलाई भारतले पक्राउ गरेन भने कडाभन्दा कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। धानको विरोध गर्दै सोमबार राति नै सिमानाका नजिकै उनीहरूले टायर समेत बालेका थिए। भारतीय सीमा सुरक्षा बलको असहयोग। उसो त नेपालको सुरक्षा बलको केही दूरीमा भारततिर भारतीय सीमा सुरक्षा बल एसएसबी पनि तैनात छ। सोमबार राति सशस्त्र प्रहरी बलका जवान कुटिएको ठाउँभन्दा 50 मिटर पनि दूरीमा छैन एसएसबी। सीमा नाकामा हुने तस्करी दुवै देशको साझा चासोको विषय हो। भारतबाट तस्करी हुन नदिने दायित्व एसएसबीको पनि हो। तर अवैध सामग्री ल्याउन रोक्दा आफ्नो घर परिवारका समूह नै लिएर सशस्त्र प्रहरीमाथि जाई लाग्न भारतीय तस्कर आउँदा घटनाबारे थाहा नपाए झैँ गरियो एसएसबीले। यसले कतै भारतबाट हुने तस्करीलाई एसएसबीको साथ छ कि भन्ने प्रश्न पनि उठाउँछ। घटना घटेको लामो समयपछि मात्र एसएसबीले घटनाबारे चासो दिएको र त्यति बेलासम्म आक्रमणकारी तस्कर फरार भइसकेको कुटाई खाने जवान सुनारले हामीलाई सुनाए। म माथि बायाँ बायाँ बसिरहेको थिएँ कि म एसएसबी नजिकै थिएँ। त्यही एसएसबी नजिक नै भयो कि ल एसएसबी आइन त्यहाँबाट आएन। एकजनाले सपोर्ट गर्दै थियो मलाई, दुईवटा उभिरहेको थिएँ। उनीहरूले हाने 8 जना थिए, हानि गएले। त्यसपछि केही पनि भनेन। हामी 7 जना थियौँ, अगाडि थिएँ कि उहाँहरू पुलपारी हुनुहुन्थ्यो। यस्तै एसएसबीको यस्तै छ, हाम्रो यस्तै छ कि 3 ठाउँ छ कि त्यहीँ बसिरहेको थियौँ। एकजना चाहिँ हाथ्यो, दुईवटासँग हतियार थियो। उनीहरू त उभिराख्यो, अब हतियारवाला उभिराख्यो। उनीहरू आयो, झ्यामझुम हाने हिँड्दै रहेछ। भारततर्फ सीमा सुरक्षामा खटिएका एसएसबी नजिकै हुँदा समेत रातिको समयमा सीमा नाकामा गस्तीमा खटिएका सशस्त्र प्रहरी जवानलाई कुट्न एसएसबीले देखाएको उदासीनताले उसको नियतमा प्रश्न उठाएको छ। अझ आक्रमणमा संलग्न तस्करलाई अहिलेसम्म पक्राउ नगर्नुपर्ने तस्करलाई भारतीय सुरक्षा बलकै संरक्षण पो छ कि भन्ने देखिन्छ। भारतीय पक्षले यसबारे प्रश्न पार्नै पर्छ। नेपाली सुरक्षा बलले पनि आफ्नो भूमिका अवैध रूपमा घुम्न खोज्ने तस्करहरूप्रति नरम व्यवहार देखाउँदा उनीहरूको मनोबल बढेको हुन सक्छ। राज्यले देशको भूमि रक्षाका लागि खटाएका जवानहरूले आफ्नो जीवन रक्षाका लागि सुरक्षाको अन्तिम उपाय अपनाउनु पर्छ भने पनि पछि हट्नु हुँदैन। यस्ता घटना भोलि पनि नदोहोरिएलान् भन्न सकिन्न। नेपाली सुरक्षा बल चनाखो र तस्करहरूले आक्रमण प्रयास गरे प्रतिकारको लागि तयारी हालमा रहनै पर्छ। दर्शक महानुभाव, यो विषयमा हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग प्रत्यक्ष सम्पर्क मार्फत जोडिनु भएको छ गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेल। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब चाडपर्व नजिकिँदै गएको छ। सीमा क्षेत्रमा हुने तस्करलाई नियन्त्रण गर्नको लागि गृहको योजना के छ? हामीले अब यो चाडपर्व केन्द्रित सुरक्षा योजना तयार गर्ने भनेर सबै जिल्ला प्रशासन कार्यालय प्रहरीहरूलाई निर्देशन जारी गरिसकेको अवस्था छ। हजुर। त्यसकारणले गर्दाखेरि तस्करी मात्रै सरकारको विषय होइन कि अहिले सामान्य जनजीवनका विभिन्न सवालहरू अहिले उठेका हुन सक्छन्। जस्तो त्यो स्थानीयगत अथवा क्षेत्रगत रूपमा पनि हुन सक्छ। त्यस्ता विषयहरूमा हामीले सम्बोधन गरेर सबै 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई विशेष सुरक्षा योजना तयार गर्ने, त्यसअनुसार तनाखो भएर खट्ने भनेर निर्देशन जारी गरिसकेको अवस्था छ। अब सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउने भनेर गृहले सम्पूर्ण जिल्लाका सिडिओ सापहरूसँग कोर्डिनेट गरेको छ भनेर तपाईँले बताउनु भयो। हिजो मात्रै कञ्चनपुरमा भारतीय तस्करले सीमा नाकामा तैनात सशस्त्र प्रहरी बलका जवानमाथि आक्रमण गरेको घटनाको विषयमा सरकारलाई केही जानकारी छ? मलाई बिहान प्रमुख जिल्ला अधिकारीज्यूले जानकारी गराउनु भएको छ र प्रमुख जिल्ला अधिकारीज्यूलाई हामीले त्यहाँको वस्तुस्थिति बुझ्ने र के घटना घटेको हो त्यो घटना घटाउने मान्छेलाई कारबाही गर्ने र पारीपट्टिका त्यस्तो किसिमका मान्छेहरू छन् भने पनि पारीको समकक्षीसँग समन्वय गरेर कारबाही गर्ने भनेर हामीले निर्देशन जारी गरिसकेको अवस्था छ। अब सुरक्षाकर्मी जो देशको सुरक्षा गर्नको लागि बोर्डरमा खट्छन् ती जवानहरू सुरक्षित छैनन् भने त्यहाँका स्थानीयले कसरी सुरक्षित छु भनेर महसुस गर्ने? यो तपाईँले उठाउनु भएको कुरा राम्रो हो। यसमा हामीले कहाँ कमी कमजोरी छ त्यो ठाउँमा हामीले हाम्रो सङ्ख्याहरू बढाउँछौँ
र पारीसँग पनि समन्वय गरेर हामी सुरक्षा व्यवस्था मजबुत बनाउने व्यवस्था गर्छौँ। अब हुनसक्छ घटना घट्दै घट्दैन अथवा कुन ठाउँमा घटना घट्छ भने पूर्व आकलन पनि नभएको अवस्था पनि हुनसक्छ। आकस्मिक रूपमा घटना घटेको हुनसक्छ। धन्न सुरक्षाकर्मीले संयमित भएर आफूसँग भएको हतियार प्रयोग गरेनन्, यो ठुलो दुर्घटना हुनबाट बच्यो। त्यस कारणले संयमित भएर सुरक्षाकर्मी परिचालित हुनुभएको छ। म त्यसमा उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र बदमासी गर्नेलाई हामी कारवाही गर्न पनि पछि हट्दैनौँ। अब गृह मन्त्रालयले एक किसिमको तपाईँ प्रवक्ता भएको हैसियतले प्रतिबद्धता जनाउनु भएको छ कि बदमासी गर्ने हाम्रा जवानहरूमाथि जाय लाग्ने तस्करहरूलाई कारवाही गर्न नेपाल सरकार पछि हट्दैन भनेर। तर सीमामा प्रहरी जवानमा जुन किसिमको यो घटना भइरहेको छ यो पहिलो पटक होइन, पटक पटक यस्ता घटनाहरू दोहोरिएका छन्। राज्यको उपस्थिति न्यून भएको सीमामा बस्ने नागरिकहरूले महसुस गरेका छन्। प्रहरीको मनोबल बढाउनको लागि अनि सीमा सुरक्षाका नागरिकलाई सरकार छ भन्ने अनुभूति गराउनको लागि सरकारले के गर्नुपर्छ? अहिलेसम्म त्यो महसुस गर्न सकेका छैनन्, न सुरक्षाकर्मीले न त त्यहाँ सीमामा बस्ने जनताले। अब यसरी चाहिँ डाइरेक्ट भन्न अलि मिल्दैन, किन भन्दाखेरि अब घटना घट्दै नघट्ने होइन, घटना घट्न सक्छन्। हामीले पूर्व आकलन पनि गर्नुपर्छ र कुन ठाउँमा घट्न सक्छ भनेर हाम्रो पूर्व आकलन गरेर डिप्लोय पनि गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यहाँको कमान्डरहरूले त्यो किसिमको आकलन गरेर सुरक्षाकर्मी खटाउनु पर्ने अवस्था हो। अब आकस्मिक रूपमा काहीँ घटना घटिहाल्यो भने त्यो घटना घट्नेलाई हामी दोषीलाई कारवाही गर्छौँ भनेर हामीले प्रतिबद्धता जनाइसकेको अवस्था पनि छ। पारीसँग समन्वय पनि भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब हामी त्यस्ता किसिमका दोषी उप कारवाही गर्छौँ र कारवाही गरेको परिणाम पनि हामी छिटै दिन्छौँ। प्रवक्ताज्यू, भूगोलमा देश सानो र ठुलो हुन सक्छ, तर दुवै देशको लागि सीमा सुरक्षामा खटिएका ती प्रहरी जवानहरू भनेको त्यो देशको रक्षक हुन् भनिन्छ। सीमा क्षेत्रमा बस्ने नागरिक आफै त्यो देशको रक्षक हुन् भनेर भनिन्छ। तर तस्कर सामु निरीह बन्नुपर्ने यो अवस्था चाहिँ कहिलेसम्म सरकार मौन बसेको जनताले अनुभूति गरेका छन्? होइन, सरकार मौन बसेको छैन, त्यसलाई छानबिन गर्ने कामहरू भइरहेको छ। तर पनि के छ भने त्यहाँनिर त्यो घटना घटेपछि घटनालाई हामीले पहिले घटना अब नघट्ने र त्यो घटना घटाउनेलाई कारवाही गर्ने चाहिँ ठुलो कुरो हो। तर अब कुन ठाउँमा सुरक्षाकर्मी कमी छन् त्यो ठाउँमा हामीले हिसाब गरेर सुरक्षाकर्मी पनि परिचालित गर्छौँ र त्यस्तो किसिमको ठाउँमा कमजोर उपस्थिति भएर नजान पनि निर्देशन दिन्छौँ। अब यो घटना मात्र होइन, धेरैवटा घटनाहरू रहेका छन् जहाँ भूगोलको हिसाबले, त्यसै गरी हामीभन्दा ठुलो साम्राज्य भएको देशको हिसाबले जहिले पनि हामी निरीह भएका हौँ भनेर आम मानिसमा एक किसिमको प्रश्न उठेको छ सरकारलाई लिएर। एउटा नागरिक सीमा क्षेत्रमा आफ्नो अन्न बाली लगाएको हुन्छ, त्यो खेतमा अन्न उठाउनलाई जान पाउँदैन। सीमा क्षेत्रमा जो नेपाली हुँ म भनेर स्वाभिमानको साथ भन्न सक्छ, तर उसले त्यो स्वाभिमान त्यहाँनिर जहिले पनि आफ्नो स्वाभिमान गुमेको, भारतले जहिले ठुल्दाइको व्यवहार गरेको भनेर गुनासो गरिरहेको छ। यसतर्फ कूटनीतिक पहल गर्नको लागि, त्यसै गरी उच्च स्तरीय समिति बनाएर यो समस्यालाई समाधान गर्नको लागि सरकारले चाहिँ किन त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकेन? सरकार परिवर्तन भएपछि यो किसिमका आश्वासन र प्रतिबद्धताहरू चाहिँ जनताले पाउँछन्, व्यवहार तह चाहिँ किन शून्य? यो व्यवहारमै हुन्छ। यो यहाँहरूले जुन भनेको कुरो छ, कुनै पनि देश सानो र ठुलो भन्ने कुरो हुँदैन। एउटा आफ्नो सार्वभौम सत्ता, आफ्नो सार्वभौमिकता सबैलाई प्यारो हुन्छ। अब जुनसुकै देश सानो होस् या ठुलो होस्, आफ्नो सार्वभौम सत्ताभित्र त्यो देश एउटा अपनत्व, एउटा म यो देशको नागरिक हुँ भनेर प्रत्येक नागरिकले बस्न पाउने अधिकार छ, बस्छन्। तर पनि यहाँले भने जस्तो त्यो किसिमको व्यवहार चाहिँ छैन र त्यो किसिमको व्यवहार कहीँ भयो भने पनि हामी हुन दिँदैनौँ। त्यो किसिमको म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्छु। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद प्रवक्ताज्यू। हस् ल, धन्यवाद। यहाँले हाम्रो कुरा राख्ने अवसर दिनुभयो, त्यसमा यहाँलाई धन्यवाद छ। दर्शक महानुभाव, सीमामा सुरक्षामा खटिएका सुरक्षाकर्मी नै असुरक्षित महसुस गरिरहेका छन्। कञ्चनपुरमा हिजो मात्र एक सशस्त्र प्रहरी जवान जो नेपालको बोर्डरमा आफ्नो देशको सुरक्षाको लागि खटिएका थिए, ती सशस्त्र प्रहरी जवानमाथि भारतीय तस्करले आक्रमण गर्छन् र उनी अस्पतालको शय्यासम्म पुग्छन्। यो विषयमा हामीले गृह मन्त्रालयका प्रवक्ता
फणीन्द्रमणि पोखरेलसँग कुराकानी गर्यौं। यद्यपि सरकारको तर्फबाट उहाँले गृह मन्त्रालयको प्रवक्ता भएको हैसियतले सरकारको उपस्थिति रहेको छ र त्यहाँ सीमा सुरक्षामा खटिएका हाम्रा सुरक्षाकर्मीमाथि भारतीय तस्करले नियतवश आक्रमण गरेका हुन् भने कारबाहीको भागीदार रहेका छन् भनेर आश्वासन पनि दिनुभएको छ। यद्यपि यो आश्वासनलाई लिएर विश्वसनीयता भने गर्ने अवस्था रहेको छैन। आधिकारिक निकाय र नेपाल सरकारको गृह मन्त्रालयको प्रवक्ताले भने पनि आम मानिस र जनताले भने विश्वास गर्न सकिहाल्दैनन्, किनभने सरकारले सीमामा भएका धेरै घटनाहरूमा प्रतिवेदनमै ढाकछोप गरेको आरोप खेप्दै आएको छ। सीमामा रहेका नागरिकहरू जो जहिले पनि भारतको यातना दबाव सही रहन विवश रहेका छन्। यो विषयलाई हामी निरन्तर फलोअप गर्नेछौँ। यति बेला भने कोही दर्शक आफ्नो समस्या सहित हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, म चाहिँ टङ्कप्रसाद चौधरी। हजुर, यहाँको समस्या गुनासो के थियो चौधरी सर? टङ्कप्रसाद चौधरी। हजुर भन्नुहोस्, बताउनुहोस् आफ्नो समस्या। मेरो समस्या भनेको खास गरेर के हो भनेपछि जुन नगरपालिकाले चाहिँ हाम्रो जुन के अरे यहाँ जुन रहेको स्थानीय र भनौँ न के अरे जुन नर्सरी हामी चाहिँ के अरे दर्ता गरेका थियौँ होइन। हजुर। अनि दर्ता गरेको नर्सरी चाहिँ के अरे नगरपालिकाले एउटा चाहिँ के अरे केही के अरे आशा दिएर यो समुदायलाई के अरे त्यहाँ चाहिँ त्यो के अरे नगरपालिकाले एउटा बस्ती बसाल्यो। भनेको बस्ती भन्दाखेरि पनि त्यसलाई यसरी बुझ्न सकिन्छ, त्यो के अरे अटो भिलेज। हजुर। अनि उसले चाहिँ जुन शर्त राख्यो, जुन शर्तको हिसाबले चाहिँ के अरे यो समुदायसँग यो दाङ तुलसीपुर वडा नम्बर 6 को कुरा गरिरहेको छु मैले। दाङ तुलसीपुरको विषय नगरपालिकाले एउटा अटो भिलेज बनायो, तर नगरपालिकाले त्यो अटो भिलेज बनाउँदाखेरि समुदायलाई लक्षित गरेर बनाइएको हो, थारू समुदायहरूलाई। थारू त्यो मात्रै होइन कि उसले चाहिँ के अरे यो समुदायलाई म यो सेवा सुविधा चाहिँ प्रदान गर्छु भनेर के अरे र त्यो सेवा सुविधाको के अरे त्यो के अरे प्रदान गर्छु भनेर चाहिँ के अरे समुदायले चाहिँ उसलाई चाहिँ के अरे दिएको हो होइन। हजुर। तर अहिलेसम्म पनि लगभग 2-3 वर्ष भइसक्यो, तर त्यो उसले चाहिँ के अरे जुन एग्रिमेन्ट गरेको या त भनौँ न समझौता गरेको हिसाबले हजुर अहिलेसम्म पनि यो समुदायले चाहिँ त्यो सुविधा पाएको पनि छैन क्या। अटो भिलेज बनाउँदाखेरि नगरपालिकाले जुन किसिमको प्रतिबद्धता जनाएको थियो, आश्वासन दिएको थियो, त्यो पुरा भयो। हजुर। तपाईहरुले नगरपालिकासँग बुझ्नुभयो, नगरपालिकाका प्रतिनिधिसँग तपाईहरुले शर्त अनुसार यो अटो भिलेज बनाउनु भएन अथवा यो हाम्रो शर्त पुरा गर्नु भएन भनेर टाइम दिन सक्नु भएन या टाइम दिनु भएन हैन। हजुर। अब त्यो भएको चाहिँ हाम्रो चाहिँ टोल विकास संस्था मार्फत गएको हो खास गरिकिन हैन। अनि चाहिँ हामी वडासँग पनि कुरा गर्यौं। अब वडाको अध्यक्षज्यू के अरे हाम्रो नवराज लामिछानेज्यू हुनुहुन्छ, अनि त्यहाँ पनि कुरा राखियो। अनि पछि त्यो कुरा जाने बेलामा पनि त्यो चाहिँ उपलब्धि केही पनि भएन क्या। उपलब्धि केही पनि भएन। तपाईहरुको शर्त कुन चाहिँ मिलेन? त्यहाँ चाहिँ के हो भनेपछि सामाजिक विकासदेखि लिएर तपाईको त्यहाँ जुन हाम्रो बचेको जुन के अरे नर्सरी छ त्यसलाई चाहिँ के अरे तारबार गर्ने, अनि पछि गएर त्यहाँ चाहिँ के तारबार गरिसकेपछि बचेको जग्गा जति हुन्छ तारबार गरेको त्यसलाई चाहिँ के अरे नगरपालिकाले चाहिँ एउटा चाहिँ चौकीदार राखिदिने हैन। अनि पछि तपाईको समुदायको लागि चाहिँ 4वटा के अरे टहरा चाहिँ जुन त्यहाँ जति बन्छ नि टहराहरू, हजुर त्यो टहरा चाहिँ के अरे भनौँ न के अरे समुदायको लागि चाहिँ 25% चाहिँ के अरे त्यहाँको चाहिँ जति उठ्छ त्यो चाहिँ 25% दिने। अनि 4वटा टहर चाहिँ के अरे टोलको लागि भनेर चाहिँ एग्रिमेन्ट गरिएको भन्ने कुरा चाहिँ हो हैन। तर त्यो कार्यान्वयन भएन। अहिलेसम्म पनि केही पनि सुनाइ पनि छैन, केही पनि छैन। हस्, हामीसँग जोडिनु भयो, आफ्नो समस्या राख्नु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो टिमको साथीले तपाईसँग कोर्डिनेट गर्नुहुनेछ। यो विषयलाई हामी फलोअप गर्नेछौँ। अब लागौँ अर्को विषयतर्फ। एकै परिवारका सबै सदस्यको हत्या भएको घटनाले सङ्खुवासभा मात्र झस्किएन, सिङ्गो मुलुकलाई झस्कायो। आखिर कसले गर्यो हत्या? हत्याराले 5 र 8 वर्षका बालबालिकालाई समेत छाडेनन्।
घटनाको विवरण सुन्दै आङसृङ्ग बनाउने यो घटनामा अहिले नयाँ तथ्य खुल्दैछन्। सुरुवातमा एक 25 वर्षीय युवाले मात्र 6 जनाको हत्या गरेको बतायो प्रहरीले। अहिले सो घटनामा अरू पनि संलग्न रहेको बताउँदैछ। अनुसन्धान पूरा नहुँदै पत्रकार सम्मेलन गरेर हिरो हुन खोज्ने भोक प्रहरीमा रोग्ने बन्न थालेको छ। सो हत्याकाण्डको सम्पूर्ण रहस्य र घटनामा संलग्नको चेहरा पर्दाफास हुनैपर्छ। अनुसन्धान निचोडमा नपुगी प्रहरीले विवरण सार्वजनिक गर्ने र पछि अरू नै तथ्य पत्ता लगाउने बोली फेर्दा अनुसन्धानमाथि नै प्रश्न उठ्न सक्छ। सङ्खुवासभामा भएको सामूहिक हत्याको घटनाले एक साता अगाडि प्रहरीले जे विवरण सार्वजनिक गरेको थियो, एक हप्तापछि अर्कै तथ्यहरू आए। आरोपी एकबाट चढेर 5 पुगेका छन्। आखिर प्रहरी अपुरो तथ्य सार्वजनिक गर्न किन हतारिन्छ? यसले अनुसन्धानमा के प्रभाव पार्छ? हेरौँ यो रिपोर्ट। एकै परिवारका 6 जनाको हत्या भएको सङ्खुवासभा घटना। गत भदौ 21 गते सङ्खुवासभाको मादी नगरपालिका 1 खोला गाउँमा एकै परिवारका 6 जना व्यक्ति फरक फरक स्थानमा मृत फेला परे, जुन खबरले शान्त सङ्खुवासभामा त्रास सिर्जना गरियो। 55 वर्षीय तेजबहादुर कार्की, उनकी आमा पार्वती कार्की, श्रीमती कमला बुहारी 32 वर्षीय अञ्जना कार्की र 8 वर्षका विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। हत्याको घटना थाहा पाएपछि प्रहरीले सो घटनालाई महत्व दिएरै उच्च प्रहरी अधिकारी सहित घटनास्थल पुग्यो। प्रहरीले अनुसन्धानको क्रममा लोकबहादुर कार्कीलाई सुरुवातमा पक्राउ गरियो। 6 जनाको हत्या कार्की एक्लैले गरेको भन्दै प्रहरीले हतार उनलाई सार्वजनिक पनि गरियो। तर अहिले प्रहरीले थप 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा लोकबहादुरको भाइ र बा समेत छन्। अनुसन्धानमा संलग्न एसपी भीमदहालका अनुसार खड्गबहादुर कार्की, हस्तबहादुर कार्की, रणबहादुर कार्की र नरेश कार्की पक्राउ परेका छन्। किन भयो हत्या? प्रहरीले सामूहिक हत्याकाण्डको मुख्य योजनाकार दावी गरिएका खड्गबहादुर कार्की सहित थप 4 जना पक्राउ गर्दै घटनाको कारण तेजबहादुरको गाली गरिरहने बानी खुलाएको छ। आफन्तलाई बेला बेलामा उनले गाली गर्ने गर्दा उनीहरूको मनमा इख पलाएर 5 जना मिलेर सामूहिक हत्या गरेको प्रहरीले सोमबार सार्वजनिक गरेको अनुसन्धानको दोस्रो संक्षिप्त विवरणमा उल्लेख छ। घटनाको कारणमा प्रहरीले खड्गबहादुर कार्की नियमित रक्सी खाने र घरमा श्रीमती र परिवारका सदस्यहरूलाई कुटपिट गाली गलौज गर्दा तेजकुमारले त जडियाहा किन यसो गर्छस् भनी गाली गर्ने गरेको उल्लेख छ। जसले पनि हेप्ने र आफू सम्पन्न भएको फुर्ती दिने गरेको भनी मनमा इख पालेर हत्या गरेको पक्राउ परेकाहरूले अनुसन्धानका क्रममा बताएका छन्। पोस्टमार्टम र मोबाइलले खुलायो थप आरोपी। प्रारम्भमा 1 जना पक्राउ परे पनि मृतक मध्ये बुहारीको मोबाइल हराएको थियो। हराएको मोबाइल लोकबहादुरको भाइसँग फेला पर्यो। पक्राउ परेपछि उनी एक्लैले मारेको बयान दिएका थिए। दाउराको चिरपटले हानेको र जलाएको बयान दिए पनि पोस्टमार्टम गर्दा छुरी समेत हानेको पुष्टि भएपछि एक्लैले हत्या नगरेको देखिएको थियो। कार्कीलाई पक्राउ गरे पनि प्रहरीको एक टोली सुरक्षाका लागि भन्दै घटनास्थलमै बस्यो। हराएको मोबाइल बरामद भएपछि थप 4 जना समेत हत्यामा संलग्न भएको खुलेको प्रहरीको दावी छ। पक्राउ परेका 4 मध्ये लोकबहादुरका बाले हत्यापछि सब मिलाउन सघाएको र बाँकी 3 जना भने कार्की परिवारको हत्यामै संलग्न भएको प्रहरीको दावी छ। प्रहरी हतारो। घटनापछि जिल्ला प्रहरी कार्यालय सहित प्रदेश र केन्द्रबाट समेत प्रहरी टोली पुगेर उक्त घटनाको अनुसन्धान गरियो। घटनाको एक सातापछि भदौ 27 गते प्रहरीले एक 25 वर्षीय युवकलाई घटनाको मुख्य अभियुक्तका रूपमा सार्वजनिक गरियो। त्यसबेला प्रहरीले ती युवा एक्लैले चिरपटले हिर्काएर पालै पालो 6 जनाको हत्या गरेको अनुसन्धानबाट खुलेको बताएको थियो। ब्लन्ट फोर्स इन्जुरी छ, त्यो भन्दा बाहेक के धारिलो हतियार पनि प्रयोग भएको भन्ने चाहिँ डेड बडीको पछि हामीले पोस्टमार्टम गर्दाखेरि त्यो पनि देख्यौँ। भनेपछि त तेस्रो मान्छे पनि छ, कोही न कोही तपाईँको लोकबहादुर भन्दा अर्को मान्छे पनि छ जुन धारिलो हतियार प्रहार भएको छ। भने अब त्यो एङ्गलबाट हामीले अनुसन्धान सुरु गऱ्यौँ। अब यसमा के हो भने तपाईँको घटनाको प्रकृति, घटनाको विश्लेषण गर्दाखेरि चाहिँ नजिकै मान्छेहरू, किन लोकबहादुर हामी नजिकको भइसक्यो भने उसँग एसोसिएट हुने अन्य व्यक्तिहरू पनि त्यही नजिकको मान्छेहरू हुनसक्छ भनिसकेपछि हामीले एकदमै यसलाई गोप्य रूपमा अनुसन्धान गऱ्यौँ। तर सोमबार प्रहरीले उक्त घटनामा थप 4 जना संलग्न रहेको बताउँदै अर्को विवरण सार्वजनिक गरेको छ। सोमबार प्रहरीले घटनाका मुख्य योजनाकार 47 वर्षीय अर्कै व्यक्ति भएको बताएको छ। यस्तै उक्त घटनामा चिरपटका साथै चक्कु पनि प्रहार भएको प्रहरीको भनाइ छ। यो सामूहिक हत्याकाण्डबारे प्रहरीले पटक पटक गरी सार्वजनिक गरेका अनुसन्धान सम्बन्धी फरक फरक विवरणले प्रहरीमाथि विश्वसनीयतामा कमी आउन सक्ने पूर्व प्रहरी अधिकृत र फौजदारी कानूनका जानकारहरू बताउँछन्।
सङ्खुवा सभा हत्याकाण्ड त एउटा उदाहरण मात्र हो। विभिन्न फौजदारी अपराधको अनुसन्धानबारे पछिल्लो समय प्रहरीले हतार गरेर प्रचार गर्न थालेको जस्तो देखिन थालेको छ। यसका कारण समाजका सबै पक्षबाट प्रहरीमाथि परेको दबाव वा प्रहरी अधिकारी बीच जसले नै होड हुन सक्ने पूर्व प्रहरी बताउँछन्। तर नेपाल प्रहरीका प्रवक्ता वसन्त बहादुर कुँवर भने प्रहरीले फरक खाले विवरण सार्वजनिक गरेको नभई अनुसन्धान हुँदै जाँदा थप तथ्यहरू आएको बताउँछन्। यस विषयमा हामी कुराकानी गर्छौं। प्रहरीलाई घटनाका आरोपीहरू सार्वजनिक गर्न हतारो किन हुन्छ भन्ने विषयमा हामीसँग प्रत्यक्ष सम्पर्क मार्फत जोडिनु भएको छ पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल। उहाँसँग कुराकानी गर्नेछौँ। महानिरीक्षकज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। थ्याङ्क यू, धन्यवाद हजुर, धन्यवाद। अब प्रहरीलाई जुन यो सङ्खुवा सभाको घटनालाई हेर्दाखेरि प्रहरीले अनुसन्धानको यो केसलाई सार्वजनिक गर्न किन यति हतार गर्छ? यो हतारो चाहिँ किन परेको थियो जस्तो लाग्छ? कुनै यो मात्रै होइन, हामीहरूले केही दिनदेखि हेरौँ हामीहरूले कतिवटा घटनामा के भएको छ भनेपछि हतार गरेको देखिन्छ पनि। हजुर, त्यसले हामीहरू कसरी बुझ्नुपर्छ भनेपछि एक किसिमको मनोविज्ञानले काम गरिरहेछ कि एक किसिमको जुन दबाव छ नि समाज लगायत सरकार सबैको छिटोभन्दा छिटो बाहिर लिएर आउनुपर्ने र मिडियाको पनि जुन दबाव छ त्यो दबावले कता कता थिचिएर जुन इन्भेस्टिगेसन चरण चरणमा छिटो छिटो गर्ने कुरा भइरहेछ, त्यसले गर्दा हो जस्तो लाग्छ मलाई। हजुर, अब कुनै पनि एउटा घटना हुनसाथ अहिले पछिल्लो घटनाक्रमहरूमा केन्द्रीय अनुसन्धान ब्युरोदेखि प्रदेश प्रहरी उच्च अधिकारीहरू पनि जाने क्रम बढेको छ। यो जरुरी छ? जो मैले अघि भने जस्तै हो, तपाईँको कुनै न कुनै हामी यो मनोविज्ञान जुन दबावको मनोविज्ञान छ नि त्यसले काम गरिरहेछ। त्यसले गर्दा के छ भनेपछि एउटा दुईवटा ठाउँको होइन कि तीनवटा चारवटा ठाउँको प्रहरीहरू एउटै ठाउँ पुगिरहेछ जुन हामीले त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अब कुनै पनि एउटा घटनाको अनुसन्धान गर्दा प्रहरीलाई चाहिँ समय अवधि नै तोकिदिने, यति समयसम्ममा चाहिँ यो अनुसन्धान सकाऊ भनेर, यसले गर्दा प्रहरीको मनोबलमा कस्तो किसिमको दबाव पर्छ अनि त्यो घटनाले जुन किसिमले सत्य तथ्य रूपमा अनुसन्धानबाट आउने निचोड निकाल्नु पर्थ्यो त्यो कतिको प्रभावित हुन्छ? एउटा इन्भेस्टिगेसनको जहिले पनि मैले भनिरहेको के हो भनेपछि तपाईँको इन्भेस्टिगेसनको टाइमलाइन हुँदैन, त्यसले पनि टाइमलाइन तोकेर इन्भेस्टिगेसन गर्ने जिम्मेवारी पनि दिनु हुँदैन। त्यसले गर्दा के छ भनेपछि या इन्भेस्टिगेसन बिग्रिन्छ, अनुसन्धान बिग्रिन्छ, या अनुसन्धानले तपाईँको अर्को बाटो या गलत बाटो पनि जान सक्छ। त्यसले गर्दा टाइमलाइन तोक्ने या तपाईँको जुन माथिबाट प्रेसर गर्ने जुन हामीहरूको अहिले चलन बढ्दै गइरहेछ त्यसमा कुनै न कुनै रूपमा नियन्त्रण गर्नुपर्छ एउटा कुरा। तर सँगसँगै जुन प्रहरी छ त्यो दबाव आएर प्रहरीले पनि काम गर्नु हुँदैन भन्छु म। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग जोडिनु भएको थियो। हामीले सङ्खुवा सभाको जहाँ सामूहिक हत्या भएको थियो एकै परिवारमा 6 जनाको, यही विषयमा कुराकानी गरेका थियौँ। यसअगाडि हामीले फलोअप गर्दाखेरि यही विषयमा 1 जनाले मात्र हत्या गरेको र हत्यामा संलग्न व्यक्ति नजिकको नातेदार परेको भनेर बताइएको थियो। तर अहिले अनुसन्धान गर्दै जाँदाखेरि प्रहरीले यो घटनाका योजनाकार 4 जना रहेको र त्यसमा पनि नजिकका नातेदार रहेको भनेर सार्वजनिक गरेको छ। यसरी प्रहरीले अनुसन्धान पुरा नहुँदैखेरि किन सार्वजनिक गर्यो र प्रहरीको यो फितलो अनुसन्धान हो कि भन्ने पनि आम मानिसको प्रश्न रहेको छ। यस विषयमा कुराकानी गर्यो। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र कुनै पनि समस्यामा रहनु भएको छ, गुनासो रहेको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बरहरूमा 1660 011 2424, 98 015 72424, 98 84 011 037 मा यी नम्बरहरूमा सम्पर्क गर्दा तपाईँको पैसा लाग्ने छैन र यो नम्बरहरू हाम्रो 24 हेल्प डेस्कमा 24 घण्टा तपाईँको समस्या र गुनासो सुन्नको लागि खुल्ला रहनेछन्। यस्तै देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर, व्हाट्सएप, यसैगरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि जोडिन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा हुनुहुन्छ र देशभित्र तपाईँलाई पाएक पर्ने अवस्थामा हुनुहुन्छ भने
हाम्रो कार्यालय पानीपोखरी काठमाडौँमा आएर तपाईँको गुनासो र समस्या प्रत्यक्ष रूपमा हामीसँग राख्न सक्नुहुनेछ र तपाईँको समस्या र गुनासोलाई लिएर हामी सम्बन्धित निकायलाई निरन्तर खबरदारी गरिरहेका छौँ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।